हेलो एन्ड वेलकम ब्याक टु माई जिप फ्यामिली युट्युब च्यानल। साथीहरू हजुरहरूलाई हार्दिक स्वागत छ यस जिप फ्यामिली युट्युब च्यानलमा। साथीहरू आज हामी यस भिडियोमा रियाक्ट कसरी इन्स्टल गर्ने भनेर सिक्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले पनि जान्न सक्नुहुन्छ रियाक्ट कसरी चाहिँ इन्स्टल गर्ने भनेर। अब हामी सिधै सुरु गरौँ हाम्रो भिडियो र जानौँ कसरी चाहिँ रियाक्टलाई इन्स्टल गर्ने भनेर। र यदि नयाँ साथीहरू हुनुहुन्छ भने तपाईहरूले अरू भिडियो पनि चेक गर्न सक्नुहुन्छ वेब डेभलपमेन्ट एसइओको बारेमा। र अहिलेको लागि चाहिँ रियाक्टतिर लागौँ। सबभन्दा पहिला म एउटा नयाँ ट्याब ओपन गर्छु र यहाँनिर सर्च गर्छु रियाक्ट इन्स्टल गर्नुभन्दा पहिला एउटा कोड एडिटर VS कोड इन्स्टल गर्छु र त्यसमै त्यसपछि डाउनलोड र त्यसपछि 10 स्टार्टेड भएको छ यसमा र हामी यहाँ सिधै डाउनलोडमा क्लिक गर्छौँ र यहाँ डाउनलोड सुरु भइसकेको छ र लगभग केही समय लिन्छ यसले आफ्नो वाइफाईको स्पिडमा भन्ने कुरा हो र नेटवर्कतिर फेल भनेको छ फेरि गर्छु। योभन्दा अगाडिको भिडियोमा मैले रियाक्ट के हो बुझाएको थिएँ। चाहनुहुन्छ भने माथिको आई बटनमा पनि राखेको छु र त्यहाँबाट चेक गर्न सक्नुहुन्छ रियाक्ट के हो किन चाहिँ प्रयोग गर्ने भनेर भइसकेको छु। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ यस कोड पनि इन्स्टल भइसकेको छ र मैले डाइरेक्ट ओपन गर्दैछु र इन्स्टलको प्रोसेस सुरु गर्छु। र इन्स्टल सुरु भइसकेको छ। आई एग्री दि एग्रिमेन्ट गर्छु। नेक्स्ट र इन्स्टल। रियाक्ट इन्स्टल गर्नुभन्दा सबभन्दा पहिला हामीले चाहिँ नोड.जेएसलाई पनि डाउनलोड गर्न पर्ने हुन्छ। त्यसैले हामी सिधै नोड.जेएस डाउनलोड गर्छौँ र नोड.जेएस सर्च गरिसकेपछि सन्दा अफिसियल साइट नै आउँछ सन्दा सुरुमा र हामी यहाँ डाइरेक्ट क्लिक गर्छौँ नोड.जेएसमा र हामी चाहिँ यो रिकमेन्डेड भनेको चाहिँ डाउनलोड गर्छौँ। यो करेन्ट भर्जनलाई डाउनलोड गर्दैनौँ र यसमा हामी एकचोटि क्लिक गर्छौँ र यो पनि डाउनलोड सुरु भइसकेको छ। साथीहरू मेरो नोड.जेएस पनि डाउनलोड भइसकेको छ र म यसलाई सिधै यहीँबाट ओपन गरिदिन्छु र ओपन गरेपछि यहाँनिर इन्स्टलेसन सेटअप भनेको छ नोड.जेएस सेटअप भनेको छ र यसमा म इन्स्टलेसनको प्रोसेस सुरु गर्छु। फाइनली गाइज हाम्रो यो नोड.जेएस पनि यो कम्प्युटरमा इन्स्टल भइसकेको छ र यसको लागि अब राम्रोसित यो प्रपर रूपमा इन्स्टल भएको छ कि छैन भनेर हामीले चाहिँ CMDमा चेक गर्नुपर्ने हुन्छ। अब हामी यहाँ CMD सर्च गर्छौँ र CMDमा चाहिँ हामी चेक गर्छौँ नोड.जेएस इन्स्टल भएको छ कि छैन। त्यसको लागि हामीले यहाँनिर नोड स्पेस -v भर्जन गर्छौँ र यहाँनिर यसको भर्जन हेर्छौँ। यदि यसले भर्जन देखायो भने हाम्रो इन्स्टल भइसकेको छ भनेर बुझ्छौँ र यहाँ हामीलाई भर्जन पनि देखाइसकेको छ र इन्स्टल पनि भइसकेको छ। भर्जन 16.15.1 रहेको छ र त्यसपछि नोड इन्स्टल गरिसकेपछि यसको सँगसँगै npm पनि इन्स्टल हुन्छ र npmको पनि हामी भर्जन हेरौँ है त साथीहरू। npm स्पेस -v गऱ्यो भने npmको भर्जन पनि देखाउँछ र npm पनि इन्स्टल भएको रहेछ लोकल ग्लोबल्ली र यसको भर्जन रहेको छ 8.1.1.0 र
यति नै रहेको छ यसमा चाहिँ। अब यसपछिको प्रोसेस भनेको चाहिँ हामी सिधै रियाक्टलाई इन्स्टल गर्ने हो र नोड.js हामीले इन्स्टल गरिसकेको छौँ, npm पनि इन्स्टल भएको छ। अब हामी सिधै रियाक्ट कसरी इन्स्टल गर्ने भनेर लागौँ है त साथीहरू। म मेरो VS कोड एडिटरमा आइसकेको छु र अब रियाक्टको एप चाहिँ क्रिएट गर्नको लागि सदा सुरुमा साथीहरू एउटा फोल्डर बनाउनु पर्ने हुन्छ र त्यो फोल्डर चाहिँ म यहीँबाट बनाउँछु र डेस्कटप चुज गर्छु र यहाँनिर म त्यो रियाक्ट एप्लिकेसनको नाम लेख्छु। त्यसको लागि फोल्डर बनाउँछु, jibfamily भनेर लेखिदिन्छु र त्यसपछि यसलाई नै सेलेक्ट गर्छु र सेलेक्ट गरेर त्यो फाइललाई ओपन गर्छु। त्यो फाइललाई ओपन गरिसकेपछि यहाँनिर टर्मिनल भन्ने छ, टर्मिनलमा क्लिक गरेर न्यू टर्मिनलमा थिच्छु र यहाँ टर्मिनल ओपन भइसकेको छ र नो भर्जन हेर्छौँ हामी 16.15.1 छ, ठिकै छ। त्यसपछि npm भर्जन हेर्छौँ, npm भर्जन हेर्छौँ, त्यसको लागि यो पनि ठिक छ 8.1.1.0 र अब हामी रियाक्ट एप्लिकेसन चाहिँ इन्स्टल गर्छौँ। त्यसको लागि साथीहरू npx लेख्नुपर्ने हुन्छ। npx create react app र आफ्नो रियाक्ट एपको नाम र यति गरी चाहिँ म इन्टर थिच्छु। इन्टर थिचिसकेपछि यसले केही टाइम लिन्छ र लिइसकेपछि इन्स्टल हुन्छ। त्यतिन्जेलसम्म एकछिन कुरौँ है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू ह्याप्पी ह्याकिङ भनेको छ र यो सक्सेसफुली इन्स्टल भइसकेको छ। इन्स्टल गर्नको लागि हामीले यो टाइप गर्नुपर्ने हुन्छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो फोल्डरभित्र चाहिँ यसले यो फाइल फोल्डरहरू बनाइदिइसकेको छ र रियाक्ट एप्लिकेसन चाहिँ यहाँनिर इन्स्टल गरिसकेको छ यसले। र यो के हो भनेर चाहिँ हामी अर्को भिडियोमा बुझ्नेछौँ। अहिलेको लागि चाहिँ रियाक्ट इन्स्टल भएको हामी ब्राउजरमा चाहिँ हेरौँ है त साथीहरू। त्यसको लागि यहाँनिर cd jibfamily गरौँ र इन्टर थिचौँ। सरी मैले यहाँनिर बी एउटा छुटाएको छु। यहाँ लेख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, त्यसैले मैले यहाँनिर बी थप्दा चाहिँ यहाँ एरर आएको छ। त्यसैले यहाँ म यो cd यो जुन बी नभएको jibfamily-को त्यो चाहिँ यहाँनिर राख्छु र इन्टर थिच्छु। इन्टर थिचिसकेपछि npm start भनेर थिच्छु र इन्टर गर्छु र यसले हाम्रो यो फाइललाई चाहिँ ब्राउजरमा ओपन गरेर दिन्छ र केही टाइम यसले लिन्छ। लिइसकेपछि यसले अटोमेटिक आफैले ओपन गरिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू लोकल होस्ट 3000 मा ओपन हुँदैछ र एकछिन लोड लिन्छ यसले र लोड लिइसकेपछि यहाँनिर रियाक्टको एउटा लोगो आउँछ। तपाईहरु देख्न सक्नुहुन्छ साथीहरु रियाक्ट चाहिँ सक्सेसफुली इन्स्टल भइसकेको छ र रियाक्ट एप हामीले सक्सेसफुल भनेको छ। हामीले रियाक्टलाई चाहिँ सक्सेसफुली इन्स्टल गरिसकेका छौं र जति पनि कोडहरु हुन्छ हामीले चाहिँ यहाँनेरि हामीले एडिट गर्छौं र यो के हो भनेर हामी अर्को भिडियोमा हेर्छौं। अहिलेसम्म हेरिराख्नु भएको छ नि धेरै धेरै धन्यवाद साथीहरु। तपाईले आजको भिडियोमा जान्नु भयो होला रियाक्ट कसरी इन्स्टल गर्ने भनेर।